नमस्कार दर्शकवृन्द, हिँडे पुगिन्छको यो नयाँ वर्षपछिको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म लामो समयदेखि विगत 26 वर्षदेखि नेपालको पर्यटन उद्योगमा, नेपालको टुरिज्म इन्डस्ट्रीमा काम गरिरहेको छु। कहिले गाइडका रूपमा, कहिले कम्पनी ओनरका रूपमा, कहिले इन्भेस्टरको रूपमा र कहिले एन्टरप्रेनरको रूपमा म विभिन्न विधामा यही टुरिज्मसँग रिलेटेड बिजनेसहरू गरिरहेको छु। र मलाई धेरै ठाउँमा अक्सर सोधिने प्रश्नहरू चाहिँ नेपालको पर्यटन अरू देशको भन्दा किन भिन्न छ, अथवा नेपालमा पर्यटनको स्ट्रेन्थ के हो। किनभने नेपाल सरकारले पनि आफ्नो नीति तथा कार्यक्रमहरू अथवा आफ्ना भिजनहरू प्रस्तुत गर्दा जहिले पनि तीनटा तपाईको चाहिँ खम्बाको रूपमा कृषि, पर्यटन र जलाधार अथवा जलस्रोतलाई मानेको छ। त्यसैले म के भन्छु भने कृषि भन्दा पनि माथि अथवा जल भन्दा पनि माथि पर्यटन हुन सक्छ भन्ने विषयमा मेरा तर्कहरू यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। मैले हिँडे पुगिन्छ भन्ने पुस्तक यसैको सेरोफेरोमा रहेर यहाँहरू समक्ष यहाँभन्दा अगाडि पनि प्रस्तुत गरेकै हो। त्यही हिँडे पुगिन्छ पुस्तककै वरिपरि रहेर नेपालको टुरिज्मको स्ट्रेन्थ, नेपालको टुरिज्म अरू देशको भन्दा किन भिन्न छ, अरू भन्दा किन बेटर छ र नेपालको टुरिज्म मात्रै त्यस्तो सेक्टर हो जसले नेपाललाई अथाह समृद्धि यात्रातिर अथवा समृद्ध नेपाल बनाउन त्यसले कसरी सहयोग गर्छ भन्ने विषयमा आजको छलफल म केन्द्रित गर्न चाहन्छु। मैले पटक पटक भन्दै आएको विषय, उठाउँदै आएको विषय के हो भने पर्यटन मात्रै एउटा त्यस्तो इन्डस्ट्री हो नेपालको, पर्यटन मात्रै त्यस्तो एउटा उद्योग हो जुन उद्योगको निमित्त कुनै पनि कच्चा पदार्थहरू बाहिरी अरू देशबाट ल्याउनु पर्दैन। हाम्रै देशका हिमाल, पर्वत, पखेरा, पाखाहरू, भ्यालीहरू, नदीनालाहरू, चराचुरुङ्गीहरू, मानव सभ्यताहरू, हाम्रा वेशभूषाहरू, हाम्रा खानपान, रहन सहनहरू, यी सबै देखाएर हामीले यहीँबाट आम्दानी गर्न सक्छौँ। त्यो पनि स्वदेशी पैसामा मात्र होइन, विदेशी डलरमा आम्दानी लिन सक्छौँ। पर्यटन भन्नाले तपाईसँग उपलब्ध भएका साधन र स्रोतहरूलाई तपाईको पाहुनाहरूलाई पस्किएर तपाईको पाहुनाहरूलाई सेवा दिए बापत तपाईले लिने बेनिफिट, तपाईले लिने मुनाफा नै पर्यटन व्यवसाय हो। त्यसैले नेपाल आफै एउटा सुन्दर विश्व हो। विभिन्न चाहिँ लेकहरूमा, गोसाइँकुण्ड लगायतका विभिन्न चाहिँ तलाउहरूमा जाने, दामोदर कुण्ड, मुक्ति क्षेत्र, बराहा क्षेत्र, विभिन्न धार्मिक स्थलहरूमा जाने पर्यटनदेखि लिएर पर्यटनका विभिन्न आयामहरू सम्भावना भएको एउटा मात्रै देश तपाईले हेर्नुहुन्छ भने अरू देशमा हेर्नुहुन्छ भने पर्यटनको पनि सीमित विधा मात्रै छ। तपाई मालदिभ्सको कुरा गरौँ अथवा श्रीलङ्काको कुरा गरौँ अथवा अरू कुनै पनि बङ्गलादेशको कुरा गरौँ अथवा कुनै पनि अरू देशका कुराहरू गर्नुभयो भने पर्यटनका सीमित आयामहरू, सीमित विविधताहरू, सीमित प्रडक्टहरू मात्रै तपाईले एक्सपिरियन्स गर्न पाउनुहुन्छ ती देशहरूमा। हामीसँग त युनेस्को हेरिटेज साइट, विश्व सम्पदामा सूचीकृत भएका चाहिँ तपाईका चाहिँ सम्पदादेखि लिएर तपाईको चाहिँ नेचुरल डाइभर्सिटी, कल्चरल डाइभर्सिटी, तपाईको चाहिँ फ्लोरा एन्ड फाउनाको डाइभर्सिटी, वाटर डाइभर्सिटी, हाइटका चाहिँ भेरिएसनहरू, जियोग्राफिकल डाइभर्सिटी, प्रशस्त डाइभर्सिटी भएको कन्ट्री हो। त्यही भएर कम्प्यारेटिभ एडभान्टेज लिनलाई, तुलनात्मक लाभ लिनलाई पर्यटन जतिको सस्टेनेबल, दिगो विकास गर्न सक्ने कुनै पनि उद्योग छैन। यो मैले तपाईलाई किन भनिरहेको छु भने अरू उद्योगहरू फ्लोरिस गराउन, अरू उद्योगहरू विकास गराउन यो देशमा गाह्रो छ। विभिन्न कारणले त्यसमा सरकारका नीति नियमका पनि कुरा होलान् अथवा ट्रेन्ड म्यान पावरका, स्किल्ड म्यान पावरका, दक्ष जनशक्तिका कमजोरीका कुरा पनि होलान्, त्यसमा पुँजीको पनि कुरा होला। टुरिज्म मात्रै एउटा सेक्टर हो, पर्यटन मात्रै त्यस्तो उद्योग हो जहाँ कम्प्यारेटिभली कम पुँजीमा पनि व्यापार गर्न सकिन्छ। र हाम्रा म्यान पावरहरू, किनभने अतिथि देवो भव हाम्रो रगतमै छ, हाम्रो कल्चरमै छ। हामी त पर्यटकहरूलाई
अथवा पाहुनाहरूलाई त्यसै पनि स्वागत गर्ने, त्यसै पनि मुस्कुराएर स्वागत गर्ने देशका नागरिक हौं। त्यसैले हामीले हाम्रै स्ट्रेन्थ, हाम्रै म्यान पावर, हाम्रै मौलिक उद्योगलाई फ्लोरिश गरेर लिएर जाने प्रशस्त सम्भावनाहरू छन्। यसमा कट थ्रो कम्पिटिसन अथवा तपाईको चाहिँ नेक टु नेक कम्पिटिसन चाहिँ हुनु भएन। हाम्रा प्रोडक्टहरूलाई सही मूल्यमा, सही भ्यालुमा बेच्न सक्नु पर्यो। म तपाईलाई भन्दिउँ, भूपरिवेष्टित देश भए पनि हामीसँग छिमेकीहरूसँग त पर्चेसिङ पावर हाई छ। हामीसँग त उत्तरमा, दक्षिणमा अथवा वरिपरि भएका छिमेकीहरू पर्चेसिङ पावर हाई भएका अथवा इकोनोमिक ग्रोथ भइरहेका कन्ट्रीहरू छन्। हामीसँग चाहिँ इकोनोमिक ग्रोथ भइरहेको देशहरू छ, समृद्ध देशहरू छ। ती समृद्ध देशहरूका मानिस हाम्रो देशको चाहिँ तपाईको चाहिँ विविधता अथवा चुस्की लिनलाई, पर्यटनको चाहिँ अनुभव लिनलाई अथवा यसमा चाहिँ एक्सपिरियन्स गर्नलाई, यसको रमाइलो गर्नलाई, मजा गर्नलाई नआउन पर्ने कारण के छ र? हामीले इन्फ्रास्ट्रक्चरहरू त बनाइदिनु पर्यो। मैले विश्वको उत्कृष्ट कपडा बनाउँछु, विश्वको उत्कृष्ट झोला बनाउँछु, घडी बनाउँछु अथवा मोबाइल फोन बनाउँछु अथवा तपाईको चाहिँ कुनै प्रडक्ट बनाउँछु भन्दा पत्याउने अवस्था छैन। तर म विश्वकै उत्कृष्ट हिमाल भएको देशको मान्छे, म विश्वकै उत्कृष्ट कल्चर भएको देशको मान्छे, संस्कृति भएको देशको मान्छे, सम्पदा भएको देशको मान्छे अथवा हाम्रा हिमालहरू विश्वमै उत्कृष्ट हिमालहरूमा पर्दछन्। हाम्रा खोलाहरू विश्वमा उत्कृष्ट राफ्टिङ गर्न मिल्ने खोलाहरूमा पर्दछन्। हामीसँग 200 वटा बाघहरू छन्, रोयल बंगाल टाइगरहरू छन्। हामीसँग 450 वटा चाहिँ चराका भेराइटीहरू छन्। हामीसँग 430 थरीका पुतलीहरू छन्। हामीसँग 100 चान्चुन थरीका विविधता भएका मानिसहरूको बसोबास छ। एकदम हार्मोनियसली सहिष्णुतापूर्वक बसिरहेको ठाउँ छ। हामीसँग 100 भेराइटीका खानाहरू छन्। जिब्रो लोभ्याउने, मन लोभ्याउने खानाहरू छन्। हामीसँग ब्युटिफुल फर्टाइल भ्यालुहरू छ। हामीसँग एकदम हार्मोनियस, हार्ड वर्किङ, इमानदार मान्छेहरू छन् भन्दा त पत्याउने अवस्था हो नि। त्यो रियालिटीमै त्यही हो नि। त्यसैले कम्प्यारेटिभ एडभान्टेजको म कुरा गरिराखेको छु। चाइनामा प्रडक्ट हुने, इन्डियामा प्रडक्ट हुने, कोरियामा प्रडक्ट हुने अथवा स्विजरल्यान्डमा प्रडक्ट हुने प्रडक्टसँग हामीले कम्पिटिसन गर्न नसकुला अथवा त्यसको प्रतिस्पर्धामा जान नसकुला। तर हामीसँग भएको नेचुरल रिसोर्सेस, हामीसँग उपलब्ध भएको नेचुरल रिसोर्सेस त कोहीसँग कम्पेयर गर्दा पनि हामी कहीँ पनि कम छैनौँ अथवा हामी सबै कुरामा अरू सबैभन्दा माथि छौँ। मसँग जे छ त्यसैमा रमाउने हो, त्यसैलाई बेटर बनाउने हो। मेरो जुङ्गा अथवा मेरो कपाल राजेश हमालको जस्तो भएन, महानायकको जस्तो भएन भनेर मैले अरू कपाल काटेर जोडेर महानायकको जस्तो बनाउने होइन। मेरै कपाललाई कसरी ब्युटिफाई गर्न सकिन्छ, यसैलाई राम्रो कसरी बनाउन सकिन्छ भन्नेतिर ध्यान जानुपर्छ। हामीसँग उपलब्ध नभएका रिसोर्सेसहरू, उपलब्ध नभएका चाहिँ प्रविधिहरू अथवा उपलब्ध नभएका चिजहरूमा हामी रुनी कराउने अथवा त्यसमा जोड दिने भन्दा पनि हामीसँग उपलब्ध भएका जलहरू, पानीलाई कसरी उच्चतम उपयोग गर्न सकिन्छ, हामीसँग भएका उपलब्ध भएका जमिनहरू, कृषिको कुरा गरौँ, हामीसँग उपलब्ध भएका जमिनहरूमा अर्गानिक प्रडक्टहरू, विश्वकै उत्कृष्ट चिया उत्पादन कसरी गर्न सकिन्छ, विश्वकै उत्कृष्ट स्ट्रबेरी कसरी उत्पादन गर्न सकिन्छ, विश्वकै उत्कृष्ट तपाईको चाहिँ माछाहरू कसरी उत्पादन गर्न सकिन्छ अथवा खाद्यान्नहरू अथवा हाम्रो मार्सी चामलको कुरा गर्नुस् अथवा पापडको कुरा गर्नुस्, यी कुराहरू कसरी उत्पादन गर्न सकिन्छ अथवा हामीसँग उपलब्ध भएका हिमालहरूमा उत्कृष्ट ढङ्गले कसरी चढ्न सकिन्छ अथवा त्यसलाई फर्दर इन्जोय कसरी गर्न सकिन्छ। हामी पानीमा के खेलहरू समावेश गर्न सक्छौँ, हामी एडभेन्चर टुरिज्ममा अथवा जङ्गल सफारीमा के अरू चिजहरू एड गर्न सक्छौँ, हामी डाँडा काँडा ढिस्कोतिर अरू के तपाईँको चाहिँ आकर्षणहरू थप्न सक्छौँ, त्यसले गर्दाखेरि अरू पर्यटकहरू लालायित होस् आउनलाई। अथवा हाम्रा चाहिँ डाँडाहरूमा चाहिँ मेडिटेसन सेन्टरहरू खोलेर हामी आयुर्वेदिक थेरापीहरू, मसाजहरू दिन सक्छौँ कि के गर्न सक्छौँ। यो हामीसँग भएका उपलब्ध भएका रिसोर्सेसहरूलाई कसरी उच्चतम उपयोग गर्न सकिन्छ भन्नेतिर ध्यान दियो भने पर्यटन उद्योगले नेपाली जनताको हातमा पैसा दिन्छ। हामीले इन्फ्रास्ट्रक्चर, पूर्वाधार निर्माणमा मात्रै ध्यान दिनु पर्यो। हामीलाई पैसा कमाउन, हामी समृद्ध हुन अथवा हामीलाई माथि जान कसैले रोक्न सक्ने अवस्था छँदै छैन।
साधारणतया तपाईको जीवनमा अथवा देशमा अथवा समाजमा के भइदिन्छ भने तपाईसँग उपलब्ध भएका तपाईसँग अहिले उपलब्ध भएका ज्ञान रिसोर्सेसहरू अथवा तपाईसँग उपलब्ध भएका चीजहरूलाई चाहिँ तपाईले नमान्ने र नभएका चीजहरुमा चाहिँ खोज्दाखेरि समस्या हुन्छ। हाम्रो जीवनमा पनि त्यही हो। हाम्रो खुशीकै कुरा गर्नुहुन्छ भने पनि मसँग जे उपलब्ध छ त्यो कुरामा खुशी हुन सिके भने त मैले यति गरिसकेपछि मैले अर्को 2 करोड कमाएपछि अथवा 2टा होटल थप बनाएपछि अथवा 2टा घर अर्को जोडेपछि यो ब्रान्डको गाडी किनेपछि यो ब्रान्डको कपडा किनेपछि मात्रै म खुशी हुन्छु भनेर मैले कुरिराख्नु परेन नि। भनेको जस्तै नेपालमा पनि उपलब्ध भएका रिसोर्सेसहरुमा त्यसलाई उच्चतम प्रयोग गरेर त्यसबाट बेनिफिट कसरी लिन सकिन्छ भन्नेतिर अहिले हामीले ध्यान दियौं भने त हुँदै नभएका इन्फ्रास्ट्रक्चरहरुतिर हामीले रुवावासी गर्नै परेन, त्यतातिर जानै परेन। यसको मतलब हामीले विकास गर्नु पर्दैन, हामीले इन्फ्रास्ट्रक्चर देख्नु पर्दैन, हामीले सपना देख्नु पर्दैन, हाम्रो पिक्चर ठुलो हुनुपर्छ भनेको हुँदै होइन। तर तपाईसँग उपलब्ध भएका रिसोर्सेसहरु तपाईसँग उपलब्ध भएका चीजहरुलाई तपाईले उच्चतम प्रयोग गरिराख्नु भएको छ तपाईको जीवनमा, तपाईको घरमा, तपाईको समाजमा, तपाईको देशमा गरिराख्नु भएको छ। इट्स अ क्वेशन। गरिराख्नु भएको छैन भने त्यतातिर ध्यान दिउँ। कतिपय केसमा के भइदिन्छ भने कस्तुरीको एउटा कथा छ, नाभिबाटै बास्ना हरर चलिरहेको छ तर उसले के भन्ठान्छ भने यो बास्ना मेरो नाभिको होइन बाहिरको बास्ना हो भनेर जंगल टु जंगल झाडी टु झाडी हम्फाल्दै बास्ना खोज्न हिँडिरहेको हुन्छ। हामी कतै समृद्ध नेपाल बन्ने यही सम्भावना हुँदाहुँदै, यही वरिपरि रिसोर्सेस हुँदाहुँदै, यही प्रशस्त सम्भावना हुँदाहुँदै कतै हामी भड्किएर अरु छिमेकी देशहरुमा अथवा अरु टाढाका देशहरुमा दुख पाउन, घुम्न अथवा काम गर्न अथवा लालायित भइराखेका छैनौं? के हामीले साँच्चै छातीमा हात राखेर यो 10 वर्ष, 20 वर्ष, 25 वर्ष म यो देशको निम्ति यही भएका रिसोर्सेसहरुलाई अप्टिमम प्रयोग गरेर समृद्ध बनाउने भन्ने तर्फ सबैको ध्यान गएको छ? तपाईको ध्यान गएको छ? मेरो चाहिँ गएको छ। म दावाका साथ भन्न सक्छु 25-26 वर्षदेखि यही इन्डस्ट्रीमा लगातार काम गरेको हिसाबले म त सम्भावना बाहेक केही पनि देख्दिन। तपाईले यसलाई मेरो कमजोरी मान्नुस्, तर यो देशमा म त सम्भावना बाहेक केही पनि देख्दिन। कुनै पनि सेक्टर होस्, तपाई कृषिको कुरा गर्नुस्, जलस्रोतको कुरा गर्नुस्, पर्यटनको कुरा गर्नुस्, म पर्यटनमा लागेको भएर पर्यटनमा अलिकति धेरै देखे होला। म त जताततै सम्भावना देख्छु, पैसा देख्छु। समृद्धिको यात्रा धेरै टाढा छ जस्तो मलाई लाग्दैन। तर यति भन्दै गर्दा अफ कोर्स हाम्रा गभर्नमेन्टहरु स्टेबल हुनु पर्यो, हाम्रा नीति निर्माताहरूले पनि हामीले जसरी नै सोच दिनु पर्यो र हामीलाई सहज रूपमा काम गर्ने वातावरणहरु निर्माण गर्दिनु पर्यो। इन्भाइरोमेन्टले सपोर्ट त गर्नु पर्यो, गभर्नमेन्टले सपोर्ट गर्नु पर्यो, पोलिसीले सपोर्ट गर्नु पर्यो। यो यावत कुराहरु त छँदै छ, तर सम्भावना नभएको भने होइन। यी सबै हुँदाहुँदै पनि म के भन्छु भने यी नीतिहरु ठीक छैनन् अथवा गभर्नमेन्टहरु ठीक छैनन्, पोलिसीहरु ठीक छैनन् भने त्यसलाई सुधार गर्ने जिम्मा अथवा त्यसलाई सजेसन गर्ने जिम्मा अथवा त्यसलाई लिएर जाने बेटर बनाउने जिम्मा पनि हाम्रै हुन्छ। फेरि त्यो पनि हामी नबिर्स्यौं। अब मैले पर्यटनमा लामो समय बिताएको हिसाबले एज एन एक्सपर्ट इन टुरिज्म, पर्यटनमा दक्षता हासिल गरेको हिसाबले मैले पर्यटनका अलि धेरै कुरा गरे होला। तर पर्यटन बाहेक पनि अरु सबै सेक्टरमा नेपाल जतिको, अरु धेरै विदेशीहरुले पनि भन्छन् अथवा अरु बिजनेसम्यानहरुले पनि भन्छन्, नेपाल जतिको यो ग्रोइङ कन्ट्री, फ्लोरिशिङ कन्ट्री भइराखेको हिसाबले, यो तपाईको चाहिँ उन्नति प्रगति तर्फ लम्किरहेको कन्ट्रीको हिसाबले यो देशमा जतिको बिजनेस गर्न सजिलो अथवा कम्फर्टेबल अथवा तपाईको चाहिँ यो देशमा जतिको बिजनेस गर्न इजी अरु देशमा छैन। तर मैले अघि नै भने हजुरलाई नीति निर्माणको तहमा अथवा विभिन्न हिन्चेजहरु, विभिन्न डिफिकल्टीजहरु होला, हाम्रो फेभरमा नहोला, तर हामीले सँगै मिलेर, गभर्नमेन्टसँग पनि मिलेर, ब्युरोक्र्याट्सहरुसँग पनि मिलेर अथवा नीति निर्माताहरु सबैसँग बसेर यो ढंगले यति वर्षमा हाम्रो देश यहाँ पुर्याउन सकिन्छ, सँगसँगै यसरी गरौं भन्दा नहुने नमान्ने अवस्था पनि नहोला। हाम्रो अपेक्षा एज अ एन्टरप्रेन्योर, एउटा चाहिँ उद्यमीको हिसाबले हाम्रो अपेक्षा चाहिँ
गभर्नमेन्टमा भएका मान्छेहरू, ब्युरोक्रेट्समा भएका मान्छेहरू अथवा भिजनरी लिडरसिपमा जो हुनुहुन्छ उहाँहरूले चाहिँ कमसे कम एन्टरप्रेनरहरूलाई, उद्यमीहरूलाई यही देशमा बस्न सक्ने वातावरण, यो देशमा काम गर्न सक्ने वातावरण, यो देशमा सजिलोसँग उहाँहरूले कसरी व्यवसाय गर्न सक्नुहुन्छ भन्ने वातावरण निर्माणतर्फ उहाँहरूको ध्यान जाओस् भन्ने हाम्रो अपेक्षा रहन्छ। त्यो किन म भनिरहेको छु भने उद्यमीहरू, एन्टरप्रेनरहरू नै देशका लाइफलाइन हुन्। हाम्रो शरीरमा नसा छ रगत बग्नको लागि र त्यसै नसाको कारणले शरीर तन्दुरुस्त भए जस्तै एन्टरप्रेनरहरू भएनन् भने, उद्यमीहरू भएनन् भने देश पनि तन्दुरुस्त रहँदैन। जुन देशमा आशा गरेका प्रतिभावान चाहिँ तपाईको फ्लोरिस भइरहेका उद्यमीहरू रहन सक्ने वातावरण बन्दैन अथवा हुँदैन अथवा त्यस्तो डिफिकल्ट अवस्था हुन्छ र तिनीहरू पलायन हुने अवस्था हुन्छ भने त्यो दुर्भाग्य हो। त्यो समाजको, त्यो देशको विकास हुन गाह्रो छ। किनभने एन्टरप्रेनरसिप भनेको सबैसँग हुने विषय होइन, तर जतिसँग छ त्यसलाई फ्लोरिस हुने मौका दिनुपर्दछ र नयाँ एन्टरप्रेनरहरू पनि जन्मिनु पर्दछ। थुप्रै स्टार्टअपहरू पनि आइरहेका छन्। त्यसैले निराश हुनुपर्ने कुनै पनि अवस्था छैन, वातावरण छैन। मैले अहिले रिसेन्टली कोभिडको चाहिँ केस आउँदै गर्दा पनि धेरै साथीहरूले प्रश्न गर्नुहुन्छ मलाई, अब नेपालको टुरिज्म के हुन्छ, नेपालको पर्यटनको भविष्य के हुन्छ भनेर सोधिराख्नु भएको छ। तर म के भन्छु भने नेपालको पर्यटन केही पनि हुँदैन, यो भन्दा पनि बेटर हुन्छ। किनभने यो रोग त टेम्पोररी हो, तर हाम्रा हिमाल त झन् हिजोका भन्दा अग्ला भइरहेका छन्। हाम्रा वन जङ्गल झन् हरियाली भइरहेका छन्। हाम्रा नदीनालाहरूमा झन् धेरै पानी थपिएका छन्। हाम्रा जङ्गलमा बाघहरू बढिराखेका छन्, चराचुरुङ्गी बढिराखेका छन्, पुतलीहरू बढिराखेका छन्। हामी त झन् राम्रो हुँदै गइराखेको छौँ। पर्यटकहरू त झन् मुकुस भइराखेका छन् नेपाल आउनलाई, हिमाल हेर्नलाई, ट्रेकिङ जानलाई। त्यसैले यो कोभिडको केसहरू अलिकति मत्थर हुने बित्तिकै त पर्यटन त फेरि फ्लोरिस हुनेवाला छ। निराशा हुनुपर्ने कुनै पनि अवस्था छैन। तर यसको मतलब पृथ्वीमा डिजास्टरै आउँदैन, अर्को रोगै आउँदैन, भूकम्पै आउँदैन, अरू केही पनि आउँदैन भनेको हुँदै होइन। तर हामी सबै त भोलिकै परिकल्पनामा पनि आज रमाइरहेका छौँ नि। हामीले त सधैँ सकारात्मक सोच्नु पर्यो नि। नकारात्मक सोचेर त हामी भोलि बिहान उठ्नलाई पनि अल्छी गर्नेवाला छौँ। भोलि बिहान म उठ्दाखेरि मरेँ भने के गर्ने भन्यो भने त मैले आज बेलुका नै सबै कुरा गर्नुपर्ने हुन्छ। त्यस्तो होइन। आजमा तपाईँ रमाउने हो, तर भोलिको आश पनि हामीले मार्नु हुँदैन। भोलि त हुनेवाला नै छ। यो सबै अवस्थाहरू सुध्रिएपछि त फेरि नेपालमा नआएको पर्यटक कहाँ जाने हो र? नेपालमा पनि पर्यटन हुँदैन भने विश्वको धेरै देशमा पर्यटन हुन सक्दैन। किनभने हामीसँग भएको कम्प्यारेटिभ स्ट्रेन्थ, यो कम्प्यारेटिभ एडभान्टेज, तुलनात्मक लाभको क्षेत्र भनेको पर्यटन हो। यो कोहीसँग पनि छैन। दावाका साथ भन्छु म, कोहीसँग पनि छैन। पृथ्वीमा हामी उत्कृष्ट डाइभर्सिटी भएको एउटा देश हो र हामी सानो पनि छैनौँ। पृथ्वीमा 47औं ठुलो देश हो हामी, र हामी कमजोर पनि छैनौँ। इतिहासमा कहिल्यै पराधीन नभएको, कसैले झन्डा नगाडेको देशको मान्छे हामी। हाम्रो आफ्नै इतिहास छ, आफ्नै सभ्यता छ। हामी ऋषिमुनिहरूका सन्तानहरू, हामी ज्ञानीहरूका सन्तानहरू। हामीले बीचमा कतै केही गल्तीहरू गऱ्यौँ होला अथवा हाम्रा नलेजहरू मिक्स गऱ्यौँ होला, तर हामी उत्कृष्ट मानव सभ्यता भएका देशका क्षेत्रका मान्छे हौँ। त्यसैले हामीलाई विकास गर्न, अगाडि जान अथवा यो देशलाई उत्कृष्ट बनाउन विश्वको कुनै पनि तागतले रोक्न सक्दैन कि म डिटरमाइन हुनु पर्यो। हामीले सङ्कल्प गऱ्यौँ भने, हामीले सँगसँगै सङ्कल्प गऱ्यौँ भने विश्वको उत्कृष्ट देश हुनलाई, विश्वको समृद्ध देश हुनलाई, स्वर्गको एक टुक्रा हो हामी, तर त्यसमा पनि अझ बेटर टुक्रा हुनलाई कसैले रोक्न सक्ने अवस्था छैन। यति भन्दै आजको यस हिँडे पुगिन्छको नयाँ श्रृङ्खलाबाट यहाँहरूसँग बिदा माग्छु। नमस्कार, धन्यवाद।